अब समाचार विस्तारमा। माओवादी लडाकुको समायोजन, रेखदेख र पुनर्स्थापना सम्बन्धी विशेष समितिको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित समितिको कार्यालयमा 11 बजे बैठक बस्ने भएको छ। आजको बैठकमा समायोजनको कार्यलाई अघि बढाउने महानिर्देशनालयको खाका तयार पार्ने लगायतका विषयमा छलफल हुनेछ। समितिको म्याद थपिएपछि आज पहिलो पटक बैठक बस्न लागेको हो। राष्ट्रपति डाक्टर रामवरण यादवले राजनीतिक सहमति कायम नगरी ल्याइएका अध्यादेश जारी नगर्ने जनाउँदिए पनि सरकार थप अध्यादेश ल्याउने तयारीमा जुटेको छ। आज दिउँसो बस्ने मन्त्री परिषद बैठकमा सरकारले थप अध्यादेश ल्याउने बारे छलफल गर्न लागेको हो। राज्य सञ्चालनका लागि चाहिने अति आवश्यकीय अध्यादेश सिफारिस गर्ने विषयमा बैठकमा छलफल हुने बताइएको छ। यसअघि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेटी संवैधानिक रिक्तता र कानूनी जटिलता हटाउन केही अध्यादेश आवश्यक भएको भन्दै परामर्श गर्नु भएको थियो। बैठकमा विभिन्न मन्त्रालयका एजेन्डा, पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका विषयमा भइरहेको मागका विषयमा पनि छलफल हुने बताइएको छ। 750 मेगावाट क्षमताको जलाशययुक्त पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि संशोधित समझदारी पत्रमा लगानी प्रवर्धन बोर्ड नेपाल र चाइनाको 3 गर्जेस कम्पनीबीच हस्ताक्षर भएको छ। नेपालभित्रै आन्तरिक खपत गर्ने प्रयोजनका लागि परियोजना बनाउन लागि हो। पश्चिम सेती आयोजना मुलुकको हालसम्मकै ठूलो जलविद्युत आयोजना भएको हो। पश्चिम सेतीको लगानी र शेयरबारे विवाद भएपछि निर्माणको जिम्मेवारी पाएको चाइना 3 गर्जेस अन्तर्गतको कम्पनी बुदा संशोधनका लागि तयार भएको हो। संशोधनपछि सुदूरपश्चिमका जनतालाई 10% शेयर दिने भएको छ। वर्षायाममा पनि मुलुकमा दैनिक 7 घण्टा लोड सेडिङ भइरहेको छ। जलविद्युतका ठूला आयोजनाको चर्चा चलिरहे पनि विवादका कारण निर्माण कार्य अघि बढ्न सकेको छैन। पछिल्लो समय निकै चर्चा र विवादमा रहेको आयोजना हो पश्चिम सेती परियोजना। निर्माण सम्झौतामा उत्पन्न विवादका कारण यो परियोजना अघि बढ्न नसकिरहेका बेला निर्माणमा चासो देखाएको चिनिया कम्पनी 3 गर्जेस आएपछि स्थानीय स्तरमा उत्साह जागेको छ। केही वर्ष अघि स्मिक कम्पनी मार्फत निर्माण प्रक्रिया अगाडि बढेको पश्चिम सेतीमा कम्पनीले लगानीबाट हात छिकेपछि 750 मेगावाटको परियोजना अलपत्र बनेको थियो। तर अहिले परियोजना निर्माण गर्न नेपाल सरकार र चाइना 3 गर्जेस कम्पनी बीच सहमति भएपछि यस क्षेत्रका बासिन्दामा खुशियाली छाएको छ। दैनिक करिब 12 घण्टा भन्दा बढी लोड सेडिङको मार खेप्दै आएका देशका जनतालाई पनि पश्चिम सेती र निर्माणाधीन चमेलिया आयोजना सम्पन्न भए लोड सेडिङबाट छुटकारा पाइन्छ कि भन्ने आशा पलाएको छ। चिनिया कम्पनी 3 गर्जेससँग भएको सम्झौतामा उत्पन्न विवादका कारण निराश बनेका स्थानीयवासी फेरि चिनिया कम्पनी आउने चर्चासँगै उत्साहित भएका छन्। आजभोलि अब चाइनाबाट एक टोली आउँदैछ नेपालमा। यसको लागि चाहिँ अब परिपक्व गरेर यसलाई निर्माण गर्नका लागि आउँछ भन्ने कुरा सुनेका छौँ। र जुन यो सेती यो जुन बन्न जाने छ यो नेपालको लागि भन्नु सुदूरपश्चिम मात्र होइन कि नेपालकै लागि चाहिँ यो अहभाग्यको कुरा हो। यो धेरै राम्रो हुनेछ। यो हुनु अति जरुरी छ। सरकारले पनि यो कुराको लागि विरोध नगरिदिनु हुनु र अनि यो कामलाई तुरन्त सञ्चालन गरिदिनु हुनु भन्ने भनाइ छ मेरो। डोटी, बैतडी र डडेलधुराको सिमानामा रहेको तलारा क्षेत्रमा सेतीमा बाँध बाँधेर करिब 8 किलोमिटर लामो सुरुङ मार्फत सेतीको पानी डोटीको पचनाली गाविस स्थित तलकोटमा पुर्याई 750 मेगावाट विद्युत उत्पादन हुनेछ। करिब 1 खर्ब 20 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको यो आयोजना निर्माणमा देखिएको राजनैतिक आरोप प्रत्यारोपले निर्माण कार्य त प्रभावित भयो नै, ऊर्जा संकट पनि बढ्दै गएको छ। आयोजना निर्माण भएमा आसपासका करिब आधा दर्जन जिल्लाहरूमा विकासको मूल फुट्ने स्थानीयवासीको विश्वास छ। आयोजना निर्माण आरम्भ भएसँगै स्थानीय जनशक्तिले पनि काम पाउनेछ। आयोजना निर्माणका लागि विदेशी कामदारलाई भन्दा स्वदेशी र स्थानीय व्यक्तिलाई अवसर दिनुपर्ने स्थानीयवासीको माग छ।
यदि बन्नु छ भने यहाँको टेक्नोलोजीदेखि लिएर स्किल लेभल र यहाँको जनताको फाइदा हुने गरेर, चाहे जनतालाई फाइदा हुने गरेर, प्रभावित एरियाको मान्छेलाई समेट्ने गरेर हितमा कार्य हुने हो भने त्यसको बारेमा चाहिँ यहाँको जनता कुनै पनि नेगेटिभ सेन्सले चाहिँ पश्चिम सेतीलाई हेर्दैन। मुलुकको ऊर्जा सङ्कट समाधानको कसै मात्र नभई सुदूरपश्चिमको भविष्यसँग जोडिएको पश्चिम सेती आयोजनामा भइरहेको विवादप्रति स्थानीयवासी चिन्तित छन्। पश्चिम सेती आयोजना सफल पार्न उनीहरूले सम्बद्ध सबैलाई आग्रह पनि गरेका छन्। हिमालय टेलिभिजनका लागि राजेन्द्र थापा र नरेन्द्र उपाध्याय, धनगढी। बजारमा मनपरी मूल्य वृद्धि र कालो बजारी बढेपछि सरकारले आजदेखि कडाइका साथ बजार अनुगमन शुरू गर्दैछ। वाणिज्य विभाग, जिल्ला प्रशासन कार्यालय, प्रहरी, उपभोक्ताको टोलीले अनुगमन थाल्ने वाणिज्य विभागले जनाएको छ। थोकदेखि खुद्रासम्मका सबै पसल अनुगमन गरिने विभागले जनाएको छ। यसबारेमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अहिले राष्ट्रिय योजना आयोगको हलमा सरकारवालासँग छलफल गरिरहनु भएको छ। प्रधानमन्त्री डाक्टर भट्टराईले मुख्य सचिव, वाणिज्य सचिव सहित सरकारवाला निकायलाई तत्काल अनुगमन थाल्न निर्देशन दिनुभएको थियो। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको बुटवलमा भाइरल ज्वरो र रुगाखोकीका बिरामी बढेका छन्। बुटवल स्थित विभिन्न अस्पताल तथा निजी क्लिनिकहरूमा भाइरल ज्वरो तथा रुगाखोकीका बिरामीको लामो लाइन लाग्ने गरेको छ। बुटवलको लुम्बिनी अञ्चल अस्पतालमा अहिले दैनिक 1000 को हाराहारीमा बिरामीहरू आउने गरेका छन्, जसमध्ये 700 ओपीडी सेवामा र 300 भन्दा बढी इमर्जेन्सी सेवामा आउने गरेको लुम्बिनी अञ्चलले अस्पतालका मेडिकल रेकर्डर लक्ष्मीराज रेग्मीले जानकारी दिनुभएको छ। अस्पतालमा आउने अधिकांश बिरामीहरू भाइरल ज्वरोका रहेको रेग्मीले बताउनुभयो। रुगाखोकी, टाइफाइड, ज्वरो, जन्डिस लगायतका समस्याबाट सर्वसाधारण ग्रसित हुने गरेको चिकित्सकले बताएका छन्। धेरैजसो वृद्ध-वृद्धा र बालबालिका बढी मात्रामा संक्रमित भेटिएको चिकित्सकले बताएका छन्। अस्पतालहरूमा बिरामीको चाप बढ्दै गएपछि उपचारमा समस्या देखिएको छ। एउटै शैय्यामा 3 जनासम्म बिरामी राखेर उपचार गर्नुपरेको अस्पतालले जनाएको छ। शान्ति प्रक्रियाका बाँकी काम विशेष समितिबाटै टुङ्गो लगाउन प्रमुख 3 दल सहमत भएका छन्। बानेश्वर स्थित विशेष समितिको कार्यालयमा बसेको एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको बैठकले समायोजनको जिम्मेवारी विशेष समितिबाटै पूरा गराउने सहमति गरेको हो। बैठकले राजनीतिक गतिरोध अन्त्यका लागि आजदेखि नै शीर्ष तहमा वार्ता अघि बढाउने निर्णय समेत गरेको छ। भोलिदेखि नै शीर्ष तहमा बाँकी राजनीतिक विषयमा छलफल गरेर एउटा वातावरण निर्माण गर्ने, सहमति निर्माण गर्ने दिशातर्फ ठोस रूपले अगाडि बढ्ने सहमतिबाट भोलि विशेष समितिको बैठक हुन्छ। जति कुरा विशेष समितिमा होला हुन्छ, विशेष समितिमा केही कुरा बाँकी रह्यो भने शीर्षमा छँदै जाने चलन छँदै नै छ। फेरि म दोहोऱ्याएर भने समग्र राजनीतिक विषयमा एउटा वातावरण निर्माण गर्ने र मुलुककोलाई निकास दिने कुरामा भोलिदेखि गम्भीरतापूर्वक छलफल गर्ने शीर्ष तहमा भन्ने कुराको छ। एउटाले मोर्चा बनायो भनेको छ, अर्कोले सत्ता कब्जा गर्ने भनेको छ, अर्कोले के भनेको छ, अर्कोले के भनेको छ। अब पार्टीहरू बातमा पनि बस्छन् कि बस्दैनन्, सहमतिको कुरा कहाँ गयो भन्ने भइरहेको बेलामा सहमति गरौँ, भोलिदेखि नै बसौँ भन्ने कुरा आफै पनि सकारात्मक कदम हो। समग्र आज देशले सामना गरिरहेको जुन राजनीतिक चुनौती छ, सङ्कट छ, यो सङ्कटबाट देशलाई निकास दिनको लागि सार्थक वार्ता गर्छौँ, गहन वार्ता गर्छौँ। हामीले मोर्चा बनाउनुको उद्देश्य त्यस्तो मोडेलमा लानु होइन भन्ने कुरा उहाँले राखिसकेपछि, त्यसो भए हामी पनि विशेष समितिमा बसेर छलफल गर्छौँ। अब विशेष समितिमा जुन सचिवालयको तर्फबाट अगाडि सारिएका कुराहरू छन्, ती कुराहरूमा कति कुरा हामीले पहिल्यै निर्णय गरिसकेका छौँ जसलाई कार्यान्वयन गर्नु पर्थ्यो या नयाँ केही गर्नुपर्ने के छ, हामी भोलि नै विशेष समितिको बैठकमा हेर्छौँ भनेका छौँ। लामो समयदेखि आपसी छलफलमा नजुटेका दलहरूबीच पुनः संवाद शुरू भएको छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री निर्वाचित भएको 1 वर्ष पुगेको छ। अध्ययनमा अब्बल डाक्टर भट्टराई सरकार सञ्चालनमा पनि अब्बल ठहरिने अपेक्षा धेरैको थियो, तर धेरैको आशा र उनका आफ्नै वाचा विपरीत सरकार आलोचनाकै घ्यानमा परिरह्यो। 45 दिनभित्र शान्ति प्रक्रिया पूरा गर्ने अन्यथा राजीनामा दिने घोषणा गरेका भट्टराईले न त शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन सके, न त संविधान सभाबाट संविधान जारी गर्न नै सफल भए।
खिरिलो जिउडाल र गम्भीर प्रकृतिका अध्ययनशील भट्टराईको मुहारमा प्रधानमन्त्री हुँदा बिरलै देखिने मुस्कान छाएको थियो। प्रधानमन्त्रीका लागि पटक पटक चर्चामा रहे पनि पार्टीभित्रकै विवाद र अस्थिर राजनीतिका कारण भट्टराई प्रधानमन्त्री होलान् भन्नेमा आशंका थियो। आशंकाका बीच माओवादी अध्यक्ष प्रचण्डले मधेसी मोर्चासँग भदौ 10 गते मध्यरातमा 4 बुँदे सहमति गरेपछि भट्टराई 11 गते प्रधानमन्त्री बनेका थिए। पदेन सुविधा सम्पन्न गाडीको मोह नगरी स्वदेशमै उत्पादित गाडी रोजेपछि प्रधानमन्त्रीका रूपमा भट्टराईको ग्राफ सुरुमै आकाशिएको थियो। नेपालको राष्ट्रिय उद्योगको विकास होस्, रोजगारी सृजना होस् भन्ने मेरो जुन चाहना हो त्यसलाई प्रवर्धन गर्नलाई मात्रै मैले साङ्केतिक रूपमा यो प्रयत्न गर्दैछु। राहत कार्यक्रम घोषणा, शान्ति प्रक्रिया, विशेषतः सेना समायोजनका लागि देखाएको तत्परता, हेलो सरकार, जनतासँग प्रधानमन्त्री जस्ता नौला कार्यक्रमले भट्टराईको छवि पनि नौलो प्रधानमन्त्रीका रूपमा स्थापित हुँदै थियो। तर भट्टराईले राजनीति र परिस्थिति दुवै आफ्नो अनुकूल राख्न सकेनन्। उनले थालेको हेलो सरकार, राहत कार्यक्रम, शान्ति प्रक्रिया कामकाजी हुन सकेनन्। सस्तो स्वदेशी गाडी चढिरहे पनि उनको सचिवालय र मन्त्री परिषद सदस्यका विवादास्पद गतिविधिले उनको कदम सूर्यलाई हत्केलाले छेक्ने प्रयास जस्तै व्यङ्ग्यात्मक बन्न पुग्यो। मितव्ययिताको नारा बोकेका भट्टराईकै कार्यकालमा इतिहासकै जम्बो मन्त्री परिषद निर्माण हुनु उनको सिद्धान्त र व्यवहारको बेमेल बन्यो। मुलुक र जनताप्रति पुनः वफादार रही प्रत्येक कानुनको अधीनमा रही मुलुक र जनताको पार्टीभित्र र बाहिर शान्ति र संविधानको कार्यदिशामा आफूलाई प्रखर उभ्याएका भट्टराई आफैले संविधान सभा विघटनको औपचारिक घोषणा गर्दै नयाँ निर्वाचनको असफल प्रयास गर्नु पर्यो। परिस्थितिले बाध्य गरेर जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजातीय आन्दोलनको बलमा संघीयतालाई स्वीकार्न बाध्य भएका पुराना राजनीतिक दलहरूले अन्त्यमा आएर संघीयताको प्रश्नमा नै अड्काउने काम गरे। त्यसैले मुख्य रूपमा हामीले संविधान निर्माण गर्न सकेनौँ। 17 वर्ष अघि प्रधानमन्त्रीको कार्यकक्षमा 40 बुँदे मागपत्र बुझाएर सशस्त्र सङ्घर्षमा लागेका भट्टराई सोही कार्यकक्षमा कार्यकारीका रूपमा फर्कँदा अधिकांश माग पूरा भएका थिएनन्। संक्रमण काललाई कारण देखाउँदै उनी आफ्ना मागप्रति आफै उदासीन जस्तै देखिए। महँगी नियन्त्रण भएन, पेट्रोलियम पदार्थ जस्ता आधारभूत सामग्री प्राप्त गर्न घण्टौं लाइनमा बस्नुपर्ने वा हाहाकारको स्थिति पटक पटक दोहोरियो। रोजगारीको नयाँ ढोका खोल्ने उनको चाहनामै सीमित छ। विचार र व्यवहारमा आकाश जमिन फरक रहेका तुलनात्मक रूपमा साना दलहरूको मियो बनेका भट्टराईको 12 बुँदे सहमतिका सहयात्री दलसँग चिसो सम्बन्ध छ। बल्ल तल्ल बनेको राष्ट्रिय सहमतिको सरकार महिना दिन पनि टिकाउन असफल रहे उनले कर्मचारी तन्त्रलाई आफ्नो असफलताको एउटा कारण भन्ने गरेका छन्। उनकै शब्दमा भित्री र बाहिरी चलखेलका बावजुद रोज्जा सचिवलाई मुख्य सचिव बनाउन उनी सफल भएका छन्। विवाद बीच लीलामणि पौडेललाई मुख्य सचिव बनाए पनि मनन गर्ने गरी सेवाग्राहीले प्रशासनिक सेवा पाउन सकेका छैनन्। उनले समस्या बुझ्न जनताका घरमा बास बस्ने रुटिन त बनाए, तर समस्या समाधान गर्ने प्रभावकारी संयन्त्रको विकास गर्न असफल रहे। भट्टराईको विदेश मामिला पनि विवाद मुक्त हुन सकेन। विदेशी लगानी भित्राउने भन्दै भारतसँग विप्पा सम्झौता गरेका भट्टराई सम्झौताका सम्बन्धमा स्पष्टीकरण दिन अझै बाध्य छन्। युद्धकालीन जनसत्ताले गरेका निर्णयलाई वैधानिकता दिने तथा विमानस्थल व्यवस्थापनको जिम्मा भारतीय कम्पनीलाई दिने प्रसङ्ग भट्टराईको पक्षमा रहेनन्। चीनसँगको सम्बन्धलाई लिएर अनेक चर्चा भएका छन्। यद्यपि चिनिया प्रधानमन्त्री बेन जियाबाओ केही घण्टाका लागि भए पनि काठमाडौँ भ्रमण गरेपछि धेरै वर्षसम्म नभएको उच्च राजनीतिक भ्रमणमा क्रम भङ्ग गराउन उनी सफल भए। अध्ययनले आर्किटेक्ट इन्जिनियर प्रधानमन्त्री भट्टराईले सडक विस्तारलाई सबैभन्दा प्रभावकारी कामका रूपमा अघि बढाए।
अहिलेकै परिस्थिति रहिरहे बालुवाटार बसुन्जेल प्रधानमन्त्री हुने बेलामा देखिएको मुस्कान भट्टराईमा देखिएला नदेखिएला, तर बालुवाटार छाडेर सानेपा स्थित निवासतिर फर्कँदै गर्दा देखिने चौडा सडकले उनलाई सान्त्वना दिने पक्का छ। नारायण पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। समुद्री तथा हिम आदिका कारण अमेरिकाको दक्षिणी क्षेत्र अस्तव्यस्त बनेको छ। आदिले जनजीवन अस्तव्यस्त भएपछि लुइजियाना, मिसिसिपी र एलाबामा लगायतका क्षेत्रमा आपतकालीन स्थितिको घोषणा गरिएको छ। हैटी र क्युबा लगायतका क्षेत्रबाट आएको आदि अमेरिका प्रवेश गरेको हो। मानिसहरू आदिबाट बस्न सुरक्षित स्थानतर्फ जान लागेका छन् भने स्थानीय अधिकारीले सुरक्षाका विभिन्न उपाय अवलम्बन गरिरहेका छन्। यसअघि 7 वर्ष अघि आएको समुद्री आदिबाट लुइजियानामा 1800 सर्वसाधारणको मृत्यु भएको थियो। अब खेलकुद समाचार। पछिल्लो पटकको स्पेनिश ला लिगामा उपविजेतामा चित्त बुझाएको बार्सिलोनाले जारी सिजनमा दोस्रो जित हात पार्दै तालिकाको शीर्ष स्थानमा उक्लन सफल भएको छ। जारी सिजनको दोस्रो खेलमा आइतबार राति ओसासुनामाथि 2-1 गोल अन्तरको जित हात पार्दै तालिकामा 6 अङ्क बनाएर शीर्ष स्थानमा रहन सफल भएको हो। बार्सिलोनाले आफ्नो पहिलो खेलमा रियल सोसिडाडमाथि 5-1 को जित लेखाएर जित हात पारेको थियो। आइतबार बाम्प्लोनामा भएको खेलमा बार्सिलोनाले ओसासुनालाई 2-1 गोल अन्तरले पाखा लगाएको हो। पछिल्लो सिजनका चर्चित खेलाडी एवं अर्जेन्टिनी स्ट्राइकर लियोनेल मेसीले बार्सिलोनालाई जित दिलाउन महत्वपूर्ण दुवै गोल गरेका थिए। खेल सुरुवातको 17 मिनेटमा ओसासुनाका जोसेफा लोरेन्टले गोल गरेर खेलमा गोलको खाता खोलेका थिए। बार्सिलोनाले भने पूर्वार्धमा सो गोललाई बराबरी बनाउन सकेनन्। खेलको 76औं मिनेटमा मेसीले गोल गरेर खेललाई 1-1 को बराबरी बनाउन पुगेपछि बार्सिलोनाले आफूलाई दरिलो बनाउन पुगेको थियो। त्यसको 4 मिनेटपछि नै पुनः मेसीले गोल गरेर खेलमा बार्सिलोनालाई 2-1 को जित दिलाएका हुन्। उता आइतबार नै भएको अर्को खेलमा भने भ्यालेन्सिया र डेपोर्टिभो बीचको खेल भने 3-3 को गोलको बराबरीमा सकिएको छ।